मात्रै गर्नुपर्छ। हेर त अब अहिले यो क्वेसन सोधेको कुराको एन्सर गरौँ। हेर त यो रिभर यहाँ छ, यो रिभर यतातिर फ्लो भइराखेको छ, बिआर हो, यसरी फ्लो भइराखेको छ, साउथतिर फ्लो भइराखेको छ। हामीले बनायौँ रिभर इज फ्लोइङ टुवर्ड्स साउथ। अनि यहाँ भएको मान्छेले यसरी जान खोज्यो। अब जता पनि जान सक्छ, मिनिमम टाइम भनेको छ। सबभन्दा पहिला ब्रेक हो, मैले रिवाइज गरेको मिनिमम टाइमको जस्ट भनेको बाबु सुनाउन, जसलाई यो पढेको छैन हामीले 2 मिनट 10 मा ठ्याक एक्ज्याक्टली सुरु हुन्छ, 2 मिनट अझै बाँकी छ, हामी अझै 2 मिनट बाँकी छ, त्यसकारण ब्रेक हो। जसले मिनिमम टाइम अघि सोध्यो त्यसको लागि मैले गर्दैछु। हेर त यो पोइन्टबाट ए भन्ने पोइन्टबाट पारी जानु पर्यो, जहाँ पनि जान सक्छ, जहाँ पनि जान सक्छ, तर टाइम मात्रै सबभन्दा कम हुनु पर्यो। टाइम मात्रै सबभन्दा कम हुनु पर्यो। टाइम सबभन्दा कम हुनको लागि यो मान्छे कतातिर जानुपर्छ त? मैले एजुम्सन गरेँ, मैले माने यतातिर गयो रे भनेर माने, भिपीमा गयो रे, थीटा एंगलमा गयो रे भने ए देखि बी सम्मको डिस्प्लेसमेन्ट एबी भयो, डिस्प्लेसमेन्ट एबी भयो र भेलोसिटीको कम्पोनेन्ट लिँदाखेरि भिपी कस थीटा भयो। यो हो टाइम। टाइम भनेको डिस्प्लेसमेन्ट एबी र भेलोसिटीको कम्पोनेन्ट एलोङ एबी लिएको है, भेलोसिटीको कम्पोनेन्ट एलोङ एबी लिएको। 1 मिनट है, पछि सोधा एकछिन। एउटा क्वेसन गरेपछि मात्र अर्को सोधा फेरि तिम्रो क्वेसनको आन्सर आउँदैन, त्यसकारण मेरो क्वेसन भनेन भन्ला, त्यसको लागि एकछिन पछि मात्र सोधा है, भागिहाल्छ। एकचोटि हेर त, एबी भनेको भइहाल्यो र कम्पोनेन्ट अफ भेलोसिटी एलोङ एबी। अब दोस्रो पार्टमा के बुझ्नु पर्यो भने टाइम मिनिमम हुनको लागि एबी भनेको डी कन्स्टेन्ट छ, भिपी पनि कन्स्टेन्ट हुन्छ, यो कस थीटा म्याक्सिमम हुनु पर्यो। म्याक्सिमम भनेको 1 हो, म्याक्सिमम भनेको 1 हो। 1 कुन बेला हुन्छ त भन्दाखेरि यदि एबी मै स्विम गर्यो भने पर्सन विल क्रस द रिभर इन मिनिमम टाइम while swimming along AB. AB मै स्विम गर्यो भने त्यो मान्छेले सबभन्दा कम समयमा रिभर क्रस गर्न सक्छ। यति कुरा बताउनु खोइ। ल, टु पार्टिकल्स ह्याभिङ, एकछिन फेरि पठाउ त, टु पार्टिकल्स वाला फेरि एकचोटि भन त, टु पार्टिकल्स वाला फेरि बताउ त। टु क्रसिङ प्रोडक्टमा कुन अगाडि लेख्ने केही ट्रिक के को बाबु? मैले मिनिमम टाइम भन्ने, मिनिमम टाइमै भनेको अब के भन्यो? टु पार्ट कता गायब भयो भाइ, लेन्थ अफ द सेकेन्ड यतरी ब्रेक हो, ब्रेक। त्यो क्रसिङ प्रोडक्टमा कुन एफ र डबल के भन्यो भने बुझ्नै सकेन भाउ। त्यो क्रस प्रोडक्टमा कुन अगाडि लेख्ने, कुन अगाडि लेख्ने केही हुँदैन। तिमी फिजिक्स पढिराखेका छौ, फिजिक्स पढेको मान्छेले के बुझ्नु पर्यो भने क्रस प्रोडक्ट कुन अगाडि भन्ने हुँदैन बाबु। पहिला के बुझ्नु पर्यो, त्यो फिजिकल क्वान्टिटी के हो र त्यसको ओरिजिन के हो भन्ने जान्नु पर्यो। त्यो कसरी उत्पत्ति हुन्छ भन्ने कुरा जान्नु पर्यो। जस्तै टर्क कसरी उत्पत्ति हुन्छ त? फोर्स र के रेडियस भेक्टर आर र एफ को क्रस प्रोडक्टबाट उत्पत्ति हुन्छ, एफ र आर को होइन। त्यसकारण त्यो त फिजिक्स पढ्ने मान्छेले, म्याथमेटिक्स हो भने हामी यसलाई छोड्दिन्छौँ, फिजिक्स हो भने फिजिकल क्वान्टिटीमा चाहिने हुनाले त्यो पछि कुरा गर्छौँ। इट मिन्स सर्टेस्ट एकदमै फटाफट गयो क्या तिम्रो कमेन्टहरू, यति छिटो विद्यार्थी धेरै मान्छेले लेख्यो। टु पार्टिकल्स ह्याभिङ पोजिसन, अब मैले अहिले गरेन, अब लास्ट, किनभने 10 भइसक्यो, म लास्टमा मात्र तिम्रो क्वेसनको एन्सर गर्छु। 5 मिनटमा समय लिन्छु र तिम्रो एन्सर गरेर मात्र छोड्छु है, एन्सर गरेर मात्र छोड्छु। अहिलेलाई भनेन, अहिलेलाई मैले गरेन, मेरो अगाडि गर्दै जान्छु र तिम्रो आन्सर लास्टमा मलाई 5 मिनट समय तिमीले क्वेरी सोध भनेपछि मात्रै अनि पठाऊ। यो क्वेसनहरु राखिराख, पछि तिमी पठाऊ अनि म एन्सर गरेर पठाऊ, एन्सर गरिदिन्छु है। ल, अब मैले स्टार्ट गर्न खोजेको के त भन्दाखेरि हिजो हामीले होला हुन्छ एफबी मा सोध्छु। ल, एफबी भन्दा पनि मेसेन्जरमा सोध, मेसेन्जरमा सोध, मेसेन्जरमा सोधेपछि म सल्भ गरेर आन्सर गर्ने गरिराखेको छु। सबै बच्चाहरूको तिम्रो पनि गरिएर पठाइदिइहाल्छु नि है। ल, आइडी भनेको एसएनएटी सनत कुमार गिरी भनेर राख्ने बित्तिकै आउँछ त्यहाँ रिक्वेस्ट, अनि फ्रेन्ड रिक्वेस्ट बन्नु परेन, मेसेन्जरमा म तिम्रो आन्सर गरेर पठाउँछु, मेसेन्जरमा यु विल बी एडेड विथ मी। ल, अब हामी अगाडि जान्छौँ। मैले गरेको कुरा के थियो एकचोटि सुन त। मैले के गरेँ, एउटा सामान्य प्रोडक्टमा युनिट भेक्टर मेथड युज गर्ने भन्ने कुरा बताएँ। फर्स्ट डेमा सोधेको एन्सर आएन, प्रवीण कार्की भागिसक्यो होला तल तल, म हेर्छु नि प्रवीण कार्कीको, म हेरेर एन्सर गर्छु नि बाबु। मैले त्यस्तो होइन, धेरै बच्चाहरूले सोधेको हुनाले तिम्रो एन्सर फेरि आज पनि त्यो क्वेसन पठाइदेऊ अनि म हेरेर पठाउँछु, गर्छु बाबु है।
हेरेर गर्छु किनभने म तिम्रो आन्सर तिम्रो पछाडि गइहाल्यो होला अनि आन्सर पछाडि हेर्नै पाएन त त्यहाँ देखिएन होला है ल ल अब हामीले गरेको के थियो एकचोटि रिकल गरौँ एउटा सामान्य प्रोडक्टको लागि एउटा इन्फर्मेसन हामीले भन्यौं स्केलर र भेक्टर बीचमा डट पनि हुँदैन क्रस पनि हुँदैन एउटा इन्फर्मेसन बतायौं दोस्रो इन्फर्मेसन हामीले डिरेक्सन निकाल्नको लागि सिकेका थियौं डिरेक्सन निकाल्नको लागि युनिट भेक्टर मेथड युज गर भनेको थिएँ मैले त्यसपछि अर्को एउटा एक्जाम्पल बताएँ मैले जस्तै तिम्रो अहिले 12 मा पढिराखेका छौ चार्ज पार्टिकल मुभिङ इन म्याग्नेटिक फिल्ड भन्ने क्वेशनको लागि मैले त्यतिसम्म गरेका थिएँ अब यसैबाट ए क्रस बी बुझाइदिनुहोस् के बुझाउने बाबु निखिल डिटर्मिनेन्ट वाला गर्छु अनि त्यसपछि भन्छु नि बाबु डिटर्मिनेन्ट एकछिन गर्छु अनि भन्छु है डिटर्मिनेन्ट तीनवटा भेक्टर वाला त्यो त म एक्जाम्पलै दिन्छु अनि त्यसपछि भन्छु है अर्को एक्जाम्पल when f is equal to 3i plus 4j minus 2k Newton at on a body produce a displacement r is equal to 2i plus 5j minus 3k meter in 10 seconds. Then एक number ma work done is A ma 18 joule, B ma 20 joule, C ma 26 joule, D ma 32 joule. Second ma power is A ma 1.8 watt, B ma 2 watt, C ma 2.6 watt, D ma 3.2 watt. दुईटा फोर्स लाग्यो डी भयो एकदमै राम्रो भन्यो अब अरूले पनि एकचोटि ट्राई गर त्यसपछि आन्सर बताउँछु म ठीक छ भनेको राम्रो भन्यो एकचोटि ट्राई गर अनि त्यसपछि म बताउँछु धेरै जनाको आन्सर त ठीक छ अब हेर त मैले एक नम्बरको आन्सर गर्न अब जसले गर्यो राम्रै भयो जसले गरेको छैन हेर है एक नम्बरको लागि वर्क डन बराबर f डट r भन्नुपर्छ यसमा r डट f र f डट r मा केही पनि फरक परेन स्केलर प्रोडक्ट के भने बाबु फेरि पठाउ त मैले हेर्नै पाएन तिमीले स्केलर प्रोडक्ट के भन्न खोजिरहेको थियौ के भन्यो बाबु फेरि पठाउ त सेन्ड अगेन हेर्दै नहेरेर गयो त्यो च्याट नै भाग्यो एकदम डी त ठीक छ स्केलर प्रोडक्ट भनेर एकजनाले भनिरहेको थियो के भन्न खोजेको भनेर ल छोड्दिउँ अब लास्टमा क्वेरी छ भने भनौँला एफ भनेको ठाउँमा हेर त 3i plus 4j minus 2k अनि डट लेख्नु पर्यो अनि 2i plus 5j minus 3k अब हामीले जानेको रिजल्ट एकचोटि रिकल गरौँ i र i मल्टिप्लाई गर्दा 6 plus 5 to the 20 minus minus plus 6 भनेको 32 जूल भयो स्केलर आउँछ केही पनि गर्नु परेन अब दोस्रो पार्टमा हामीलाई पावर सोधेको छ पावर भनेको कति पढ्या छौं भन त दोस्रो क्वेशनको लागि p is equal to w by t is equal to 32 by 10 is equal to 3.2 watt आन्सर डी र डी भयो दुईटै डी भयो नम्बर नेक्स्ट when f is equal to 3i plus 6j plus 9k Newton turns a body of moment of inertia
of inertia r is equal to I plus 2j plus 3k meter. Sorry, you count. Mistake भयो. Momentum inertia 10 kg meter square about r is equal to I plus 2j plus 3k meter. Then angular acceleration will be A ma'am 0.8 radian per second square, B ma'am 3.6 radian per second square, C ma'am 7.8 radian per second square, D ma'am 0 radian per second square. हरि एकदमै प्यानलिस्ट डी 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 धेरैको डी आयो. अरु कसको के आयो? आन्सर त ठीक छ. अब कसरी भन्यो सागर? टर्क 0 हुन्छ. कसरी थाहा पायो बाबु? टर्क 0 कसरी भन्यो? डिटरमिनेन्ट ठीक छ. त्यसो पनि हो. एउटा त ओरल आन्सर लेख्न पनि सकिन्छ. तिमी यति धेरै जान्ने भइसकेपछि प्यारलल भेक्टरको क्रस प्रोडक्ट 0 हुन्छ भनेर जान्नु पर्यो. एउटा भेक्टर यो म्याथमेटिक्समा पनि काम लाग्ला. प्यारलल भेक्टरको डिटरमिनेन्ट 0 हुन्छ. ठीक छ. तिम्रो भनेको जस्तो पनि ठीक छ. मैले भन्दाखेरि प्यारलल भेक्टरको डिटरमिनेन्ट 0 हुन्छ. डिटरमिनेन्ट 0 हुने बित्तिकै हामीले जानेको अनुसार हामीले एंगुलर एक्सेलरेसन भनेको छ. त्यसको लागि टर्क चाहियो. टर्क निकाल्नको लागि टाउ इज इक्वल टु हेर त r क्रस f. पहिला यो लेख्नु पर्यो. अनि अघि एकजना स्टुडेन्टले सोधेको थियो डिटरमिनेन्ट वाला बुझेन भनेर. यो लेखिसकेपछि सबभन्दा पहिला के गर्देऊ बाबु भने I J K लेख्देऊ. अरु पनि त नम्बर हुन सक्छन्. सधैँ यही हुन्छ भन्ने त ग्यारेन्टी छैन. त्यसकारण I J K लेख्दिने. r को अगाडिको कोफिसिएन्टहरु 1 2 3 1 2 3 यसरी लेख्ने. त्यसपछि f को कोफिसिएन्ट 3 6 9 जे छ त्यही लेख्दिने. यसमा नेगेटिभ छ भने नेगेटिभ पनि लेख्दिने है. जे छ त्यही लेख्दिने. लेखिसकेपछि हामीले बुझेको रिजल्ट एउटा त 3 कमन लिएर दुईटा रो एउटै भयो भने डिटरमिनेन्ट 0 हुन्छ. म्याथमेटिक्समा तिमीले धेरै पढ्या छौ. स्केलर हुन्छ कुन भेक्टर कसरी थाहा भयो? त्यो त बाबु यति धेरै पढिसकेपछि फिजिक्स पढ्ने मान्छेले टर्क इज भेक्टर भनेर थाहा पाउनु पर्यो. त्यति नै थाहा भएपछि एन्सर आउँदैन. जस्तै अघिको वर्क इज स्केलर भनेर आफै थाहा पाउने हो. त्यसमा फिजिकल क्वान्टिटी भेक्टर हो कि स्केलर हो त्यो त हामीलाई थाहा छ. त्यसपछि त्यो कसरी आउँछ, ओरिजिन के हो त भन्दाखेरि क्रस प्रोडक्ट रहेछ टर्क. त्यसपछि थाहा पाउनु पर्यो. बोर्ड के भयो बाबु? सुशान्त अलिकति बोर्ड मिलाउनुस् भने के भयो बाबु? ल अब हेर त I भनेको जस्ताको तस्तै लेख्ने. अनि यसले कन्टेन गर्ने रो र कोलम हटाएपछि 18 माइनस 18 हुन्छ. बीचमा माइनस j लेख्ने. त्यसपछि कन्टेन गर्ने रो र कोलम हटाएपछि 9 माइनस 9 हुन्छ. प्लस के लेख्ने. अनि कन्टेन गर्ने रो र कोलम हटाएपछि 6 माइनस 6. यो डिटरमिनेन्टको तरिका हो. तिमीले जानेकै होला. के भयो सुलभ भन त? सुलभ बाबु के व्हाट इज योर प्रब्लम? लेख है. लेखेपछि थाहा हुन्छ. 3 कमन लिएर हुन्छ. 3 कमन लिएर दुईटा रो सेम भयो. 0 लेख्न पाइन्छ. मैले अहिले तिमीलाई जनरल कुरा सिकाउनु पो खोजेको बाबु. मिथुनको के भयो बाबु? मिथुन क्लियर छैन भने के प्रब्लम? व्हाट इज योर प्रब्लम भन्न खोजे. ल अब मैले यहाँ भन्दा पहिला फोर्स लेख्न मिल्दैन. बोर्ड क्लियर छैन भन्छ मिथुनको. त्यस्तो हो र बाबु? नहुनु पर्ने त्यस्तो. यति धेरै गरेर दुःख गरेर गरिसकेपछि क्लियर हैन. तिम्रो अलि प्रब्लम होला तिम्रो. किनभने मैले यहाँ गर्न सक्ने पोसिबिलिटिजहरु सबै क्लियर बनाएको, सबै गरिसकेको छ. त्यसकारण ल अब मिथुनको प्रब्लम हो कि जस्तो लाग्छ. उसको पनि प्रब्लमले दुईटैतिर हुनु पर्ने. ठीक छ अब छोडौं. यहाँ ट्राई गरौँ. अब हामी अगाडि बढ्दै जाउँ. हेर त
यहाँ यो लेखेको के भने पहिला एउटा लेख्ने, यसले कन्टेन गर्ने रो र कोलम हटाइदिने, रो र कोलम हटाइदिने, यसले कन्टेन गर्ने रो र कोलम हटाउने, यसले कन्टेन गर्ने रो र कोलम हटाइसकेपछि 9 टु द 18 माइनस 18, त्यसपछि बीचमा माइनस लेख्ने। हुन त यो रुल होइन, यो रुल होइन, रुल त के हो भने बीचमा माइनस होइन, रुल के हो त भन्दाखेरि -1 को पावर आई प्लस जे हो, आई प्लस जे। तर अहिलेलाई हामीलाई 3टा मात्र आउँछ, तिमीले माथमा डिटेलमा धेरै पढ्यौ होला, तिमी युज गर। अनि बीचमा माइनस, सुरुमा प्लस माइनस प्लस सिधियो, सुरुमा माइनस लेख्ने, के अरे प्लस लेख्ने, यसको गर्यौं। यसले कन्टेन गर्ने रो र कोलम हटाएपछि 9 1 जा 9, 3 3 जा 9, -9, यो सबै 0 भएको हुनाले 0 नै भयो। यसकारण अल्फा इज इक्वल टु टाउ बाई आई इज इक्वल टु 0 नै भयो। आन्सर डी भयो। मनमनै आन्सर गर्न मिल्छ। अब सधैँ यो हुँदैन, फेरि कहिलेकाहीँ के हुना, अरु नम्बरहरू आयो भने यु क्यान सल्भ इट। निराकर के भयो बाबु, निराकरको समस्या नट क्लियर भन्यो के? अब त अगाडि गइहाल्छु होला। बुझेन भने हो कि तपाईको मोमेन्ट अफ इनर्सिया नै दिनु भएको छ। मोमेन्ट अफ इनर्सिया त दिएको छ 10 हो, अनि नम्बर 0/10 बराबर 0 हुन्छ त बाबु, के फरक पर्छ र? मोमेन्ट अफ इनर्सिया महेश खत्री क्वेशनले भनेको बुझाइदिनु। मैले के भने, क्वेशनले के भनेको भने यदि फोर्स टर्न छ बडी, एउटा बडी छ मानौ, मसँग यो मार्कर छ, यो मार्करलाई एउटा फोर्सले टर्न गर्यो, फोर्स लाग्यो, यसलाई घुमायो, घुमाउँदाखेरि कति एंगुलर एक्सेलरेसन हुन्छ, कति एंगुलर डिस्प्लेसमेन्ट हुन्छ, क्वेशन त जति पनि बनाउन सकिन्छ। अहिले एंगुलर एक्सेलरेसन लेखेको हुनाले एंगुलर एक्सेलरेसन भनेको टर्क बाई मोमेन्ट अफ इनर्सिया हुन्छ। टर्क नै 0 भयो। 0 भन्ने बित्तिकै यो यस्तो रहेछ, यो एउटा बडी रहेछ, यो बडीमा फोर्स यसरी लागेको रहेछ, जसले गर्दा यसमा नो टर्क इज प्रोड्युस्ड भन्न खोजेको। फिजिकली नो टर्क इज प्रोड्युस्ड, टर्निङ इफेक्ट यो फोर्सले डेभलप गराउँदैन यो बडीमा भन्न खोजेको। ल यति कुरा पनि, यहाँभन्दा धेरै कुरा भनेन। त अब अगाडि जाउँ। Question next. A man of mass m kg is holding on horizontal branch of tree making an angle 120 degree between hands. The tension on each hand will be A ma mg, B ma mg by 2, C ma 2 mg, D ma infinity. ए आयो ल सर। यदि सर्टेन भेक्टर आएको एकछिन फेरि पठाउ त, यदि सर्टेन, यदि खै गायब भयो बाबु, तिमी धेरै अप्सन यहाँ माथि गइहाल्यो। म एकछिन माथि निकालौँ न अप्सनलाई, एकछिन नपठाउ त अप्सन। अब अरू नपठाउ त, के भनेको थियो, के गर्दा क्वेसन क्लियर, के भन्यो गायब भयो बाबु क्वेसन। लिभ के भन्दा अगाडि कुन साइन के भनेको थियो, क्वेसनले भनेको बुझाइदिनु। यो भनिसके यदि सर्टेन भेक्टर आएको थियो भने मोमेन्ट अफ इनर्सियाले डिभाइड गर्न हुन्थ्यो बाबु, हुन्थ्यो एकदमै। तिम्रो भनेको जस्तो सर्टेन भेक्टर भनेको त्यहाँ अघिको केसमा तिमीले टर्क बराबर मानौ 5i + 8j + 28k आएको भए तिमीले म्याग्निट्युड निकाल्थ्यो √x² + y² + z² by i गरेर एंगुलर एक्सेलरेसन निकाल्थ्यो। एकदमै राम्रो, सुशान्तले भनेको एकदमै ठीक छ, सुशान्त निरौला। तर अब्जेक्टिभ क्वेसनमा तिमीलाई बेसिकली के खोजा हुन्छ भने तिमी कति बुझ्या छौ। धेरै जसो क्वेसन्सहरु मनमा नै आन्सर आओस्, सिधै आओस् भन्ने हुन्छ, तर
फिजिक्स पढ्ने मान्छेले फेरि कसरी गर्छु भन्ने कुरा जानेन भने त फिजिक्सको अर्थै आएन नि, मर्मै भएन नि। त्यसकारण कुरा बुझ्ने र जनरली धेरै लेन्दी क्वेसन्स हुँदैन, हुन त क्याल्कुलेटरबाटै आन्सर आइहाल्छ। अब एन्सर एकजना धेरै मान्छेले भनेको एमजी भनेको छ, ठिक छ, तिम्रो भनेको एकदमै ठिक छ, एकदमै ठिक छ। अरु कसको कसको के आयो? सर बुकमा सेम क्वेसन यस्तै तर ब्रान्चमा मान्छे झुन्डेको के भने भाउ? टुटी कथ एरा एकदमै एकदमै यो ब्रान्च छ, यसमा दुईटा हात राखिराखेको छ यसरी होरिजेन्टल ब्रान्चमा, र हात बीचको एंगल दिया छ, यो एंगल दिया छ 120 डिग्री भनेर। अब मान्छे त यस्तो छ, अब यो मान्छे छ, हेर यो मान्छे छ, अब हैन र? हेर त यो मान्छे मैले बनाए, मान्छेले यसरी राखिरहेछ, यो 60 डिग्री, यो 60 डिग्री। हातमा लाग्ने टेन्सनमा टी यता लाग्छ, टी यता लाग्छ, अनि यसको वेट एमजी तल लाग्छ। त कुरा के भयो भनेदेखि 2t cos थीटा इज इक्वल टु एमजी लेख्न मिल्छ। थीटा भनेको यति मात्रै, फेरि यति मात्रै, एउटा हातसँग बनाउने एंगल थीटा, अर्को हातसँग बनाउने एंगल थीटा गरेर 2t cos थीटा इज इक्वल टु एमजी, t इज इक्वल टु एमजी बाइ 2 cos थीटा। अब हेर त एमजी भइहाल्यो बाइ 2 cos 60 डिग्री भनेको 1/2 भएको हुनाले एमजी नै भयो। अब सो मेनी क्वेशन्स आर देयर, म एक दुईटा एक्जाम्पल बताऊं। हात बीचको एंगल 0 भयो भने कति हुन्छ? मलाई क्वेशन लास्टमा सोध न बाबु। प्रणेश लास्टमा तिम्रो क्वेरीज भन बाबु, अनि भनेपछि तिमी गर, कि त मैले गरेपछि तिम्रो किताबको क्वेशन तिमी गर, र तिम्रो क्वेरीजहरु छ भने लास्टमा सोध्यो भने म बताएर जान्छु है। 0 भयो भने करेक्ट, 0 भयो भने यसरी प्यारलल राखेर सीधा झुन्डिएको भए mg/2 हुन्थ्यो, एउटामा mg/2 अर्कोमा mg/2 टोटल गरेर। बुकको फिगर नै बुझेन, बुकको फिगर के थियो बाबु? मसँग बुक ठ्याक्कै अहिले भएन, म भोलि हेरेर तिमीलाई बुक यहाँ ल्याएर राखौँला, अनि भनेपछि मात्र हुन्छ। अहिले मसँग ठ्याक्कै बुक भएन, त्यसकारण मैले बुकमा फिगर मैले नहेरे हुनाले बुक ल्याएर राख्छु अनि भोलि भन्छु। अब अर्को एक्जाम्पल, हात बीचको एंगल 90 भयो भने कति हुन्छ? हात बीचको एंगल 90 भयो भने हुँदैन बाबु। 90 भयो भने हात बीचको एंगल 90 भने एउटा 45 हुन्छ, 45 भयो भने त mg/√2 हुन्छ। इन्फिनिटी त हुँदैन, हुन्छ त? हुँदैन। त्यसकारण हात बीचको एंगल अनुसार टेन्सन चेन्ज हुँदै जान्छ भन्न खोजेको। हात बीचको एंगल अनुसार टेन्सन चेन्ज हुँदै जान्छ। अर्को एउटा एक्जाम्पल दिन खोजे। A block देखेन, a block is pulled by rope as shown in figure. The rope will be straight if tension on rope is भनेर ल ए बी अनि सी भने ए मा mg, बी मा 2mg, सी मा 4mg, डी मा इन्फिनिटी। यो यहाँनिर एउटा कुरा के बुझ्न खोजेको भने सेन्टरमै हुनुपर्छ है। सेन्टरमै भएन भने हुँदैन। फेरि सेन्टरमा भएन भने के गर्ने, त्यो कुरा म जस्ट आइडिया बताउँछु। भिके श्रेष्ठमा कुनै कुनै क्वेशन्सहरु त्यस्तो पनि दिएको छ, त्यहाँ एंगल दिएको छ, फरक फरक एंगल छ भने फरक रिजल्ट आउँछ। त्यसकारण त्यस्तो आइडिया के गर्ने त्यो बताउँछु। अहिलेको लागि मैले सेन्टरमै एमजी भन्यो, कुशल बरालले एमजी भन्यो, कसरी भन्यो भन्ने कुरा पहिला चाहिन्छ। एकचोटि ट्राई पनि गर। एकजना डी भन्ने विद्यार्थीको
cos थीटा कसरी भयो एंगल हैन आशिष हिताङ आशिष हेर त एक्चुअली दुईटा हात बीचको एंगल आशिष एक्चुअली सुन त दुईटा हात बीचको एंगल 120 छ भने सीधा भर्टिकल सँग हेर त मान्छे त यसरी बसिराखेका थिए नि आशिष हेर त मान्छेको हात त यो हो नि एउटा हात यो हो नि हैन मान्छे त सीधा यता छ नि हैन यसकारण यो एंगल कति हुन्छ भन त टोटल एंगल 120 हुँदाखेरि एउटा मान्छेले एउटा हातसँग बनाउने एंगल कति हुन्छ आशिष हिताङ भन 60 त्यसकारण भएको बाबु ल अब म मेरो कुरातिर जाउँ यो रोप स्ट्रेट भनेको मतलब यो एंगल कति हुनुपर्छ थीटा कति हुनुपर्छ 0 डिग्री करेक्ट एकदमै स्ट्रेट हुँदाखेरि थीटा 0 मैले अहिले थीटा भने अब हेर त यो एंगल 90 माइनस थीटा हुन्छ कि हुँदैन यो एंगल 90 माइनस थीटा हुन्छ कि हुँदैन हुन्छ है अब हेर त हाम्रो रिजल्ट अघिको अनुसारकै कुरा गर्ने हो भने 2t cos 90 माइनस थीटा इज इक्वल टु mg यसबाट t बराबर mg बाई 2 sin थीटा अब इफ रोप इज स्ट्रेट भयो भने थीटा बराबर कति हुन्छ 0 डिग्री रोप स्ट्रेट छ भने थीटा इज इक्वल टु 0 डिग्री थीटा 0 हुने बित्तिकै t बराबर इन्फिनिटी यसको फिजिकल मिनिङ के हो त भन त यसको फिजिकल मिनिङ के हो भने यस्तो पोसिबल छैन भन्न खोजेको नट पोसिबल करेक्ट इन्फाइनाइटली लार्ज फोर्स इज रिक्वायर्ड टु मेक इट स्ट्रेट यताबाट तानेर तर यो जहिले पनि सेन्टरमै रहन्छ भनेर मान्नुपर्छ है सेन्टरमा भएन भने के हुन्छ एकचोटि म आइडिया बताउँछु अब त्यसको लागि सेन्टरमै भयो भनेर मान्नुपर्छ फेरि भने ठीक छ एकदा हेर त मैले यो रोप स्ट्रेट हुनको लागि यो रोप एबीसी वाला रोप एबी सँग कोइन्साइड हुनको लागि हेर त यो एसी यहाँ आएर यही पुग्नको लागि माथि नै पुग्नको लागि के कन्सिडर गरे भने यसलाई तान्दै गएर यो एंगल 0 हुनु पर्यो यो एंगल 0 हुन्छ भने के थीटा हुन्छ भने यहाँको एंगल 90 माइनस थीटा हुन्छ अब मैले के गरे यता रिजल्भ गरे 2t cos 90 माइनस थीटा इज इक्वल टु mg यसबाट t को भ्यालु mg बाई 2 sin थीटा भयो इफ रोप इज स्ट्रेट हुन्छ भने थीटा बराबर 0 हुनु पर्यो sin 0 बराबर 0 भएको हुनाले नम्बर बाई इन्फिनिटी 0 बराबर इन्फिनिटी भयो 2t कसरी भयो यतापट्टि t र यतापट्टि t भएपछि 2t भएन त बाबु प्रत्येक पोखरेल 2 ता इक्वल भेक्टर बीच 180 डिग्री ल नेक्स्ट ठीक छ अब म एकछिन अलिकति सानो इन्फर्मेसन दिन खोजे यदि मैले भने जस्तो ठ्याक्कै एंगल बराबर छैन रे नहुन पनि त सक्छ जस्तै उदाहरणको लागि मैले एउटा ब्लकलाई यहाँ र यहाँ जोडिएको छ मानौ एउटा इन्फर्मेसन दिन खोजेको ए र बी मा जोडिएको छ र एउटा सानो र एउटा ठुलो स्ट्रिङ राखेर यहाँनेर सेन्टरमा होइन कि यहाँनेर एउटा ब्लक 5 केजी 10 केजी जति केजी भनौं m बराबर 5 केजी यहाँ जोडिएको छ अब भन यो 30 डिग्री छ यो 60 डिग्री छ यो केसमा टेन्सन बराबर हुन्छ त दुईटामा यो केसमा दुईटामा लाग्ने टेन्सन बराबर हुन्छ त हुँदैन अब के गर्ने त बाबु मैले यतापट्टिको टेन्सन T1 माने यतापट्टिको टेन्सन T2 माने अघि जस्तो हुँदैन अब के गर्नु पर्छ त भन्दाखेरि हेर त यो एंगल 30 भयो भने यो 60 हुन्छ यो 60 भयो भने यो 30 हुन्छ त अब एक नम्बरमा के गर त भन्दाखेरि फर्स्ट स्टेपमा यसको कम्पोनेन्ट यतातिरको कम्पोनेन्टले हो यो 60 भएको हुनाले यो 60 भयो भने तिमीले के लेख्न सक्छौ T1 sin 60 यतातिरको कम्पोनेन्ट है इज इक्वल टु यताको कम्पोनेन्ट कति भयो त T2 यो 30 भएको हुनाले sin 30 यसबाट तिम्रो नम्बर आइहाल्छ नम्बर अफ √3/2 1/2 2 2 काटिन्छ T2 इज इक्वल टु √3 T1 एक इक्वेसन भयो दोस्रोमा T1 cos 60 प्लस T2 cos 30 इज इक्वल टु mg भनेको भइहाल्यो अब T1 को भ्यालु इन टर्म्स अफ T2 को भ्यालु इन टर्म्स अफ T1 राख्देऊ अनि तिम्रो आन्सर आउँछ T1 आउँछ
T2 आउँछ, जे आउँछ तिमी निकाल। ल भन केही बुझेन भने फेरि बताउँछु, बुझ्यो भने अगाडि बढ्छु। यदि फेरि ठिक छ, हेर त, यदि यो सेन्टरमै भएन, अघिको जस्तो थीटा र थीटा 2 थीटा भएर 2t cos थीटा भनेर टक्कै लेख्दै थियौँ, कहिलेकाहीँ नहुन पनि त सक्छ। नहुन सक्यो भने मानौ यो डोरीको यहाँनिर राखेको छ, टेन्सन अन पार्ट यहाँ लेखेको छ, टेन्सन अन पार्ट AC विल बी भन्ला, टेन्सन अन पार्ट AB BC विल बी भन्ला कि त्यस्तो क्वेशन्सको लागि तिमीले के याद गर्नु पर्यो भने समेसन के भने बाबु मैले ल्यामिस थ्योरममा छोड्देऊ, त्यो ल्यामिस थ्योरम युज गरेपछि फेरि यो एंगल लफडा हुन्छ। त्यसमा हामीले के गर्यौं, यो इक्विलिब्रियममा बसिराखेको छ, इक्विलिब्रियममा बसेको कारणले यता लाग्ने फोर्स र यता लाग्ने फोर्स एक्ज्याक्टली ब्यालेन्स हुनुपर्छ। रिलेसन आयो, माथि लाग्ने फोर्स र तल लाग्ने फोर्स ब्यालेन्स हुनुपर्छ, रिलेसन आयो। ल भन त बाबु, mg/2 होइन यो केसमा, यो mg/2 होइन, कति हो निकाल्नु, तिम्रो काम निकाल्नु। हामीलाई T1 बराबर mg/2 आयो, आउन पनि सक्छ, राखेर आउन पनि सक्छ, मलाई याद भएन, मैले यति मात्र बताउने, यसरी गर्न सकिन्छ, गर्नुपर्छ भनेर तिमीलाई सिकाउन खोजेको है। अहिलेको क्वेशनमा फोर्स एलोङ द रेफरेन्स लाइन लगाएन भने इन्फिनिटी हुन्छ। कस्तो बाबु, अर्जुन कुमारले भनेको मैले बुझेन, रेफरेन्स लाइन भने के, कस्तो लाइन भन त? रेफरेन्स लाइन भने यस्तो लाइन, यो लाइन एबी लाई रेफरेन्स लाइन भने हो अर्जुन यो लाइनमा फोर्स होइन, फोर्स त यताबाट तानेको माथि जान्छ बाबु, त्यस कारण त्यो हुँदैन। अब एउटा एक्जाम्पल दिएर दुईटा एक्जाम्पल दिन्छु, त्यसपछि काइनेमेटिक सुरु गर्छु। अर्को एउटा एक्जाम्पल, when a block of mass m is pulled by rope through pulley, यो किताबमै भएको क्वेशन लेखेको मैले, through pulley as shown in figure. The velocity of rope is u, then velocity of block will be अनि फिगर दिएको छ, ए र बी दुईटा पुल्ली दिएको छ, ए र बी होरिजेन्टल प्लेनमा छन्। यहाँ एउटा ब्लक छ अनि यता तानेको छ युले, यसलाई पनि युले यता तानेको छ, यसो दुईटैतिरबाट तानेको छ, एकैतिर ताने पनि हुन्छ। अब दुईटैतिर तानेको छ अहिले, अनि यसको भेलोसिटी कति हुन्छ भनी सोधेको छ। 30 सेकेन्ड हुन्छ टाइम, एकदम मैले दिन खोजेकै हो। अब आन्सर पहिला लेखिदिहालौँ, त्यसपछि ए मा u cos थीटा, बी मा 2u cos थीटा, सी मा 2u by sin थीटा, डी मा 2u by cos थीटा। बी आयो, कसैको डी आयो, कसैको बी आयो, थीटा वाट त यहाँ दिएकै रहन्छ, यहाँ दिएको छ है, किताबमा क्वेशनमै दिएको छ। यो थीटा भनेको यसले यो रोपले बनाउने एंगल, थीटा दिएकै छ किताबमै। बी भन्यो, बी आन्सर भयो है, ठीक छ। डी आयो, कसैको, धेरै जनाको डी आयो, कसैको बी आयो। सन्दीप बास्कोटाको बी आयो, विकास सन्दीप अनि अनिलको, सुदीपको डी आयो, दीक्षान्त ढुङ्गेलको बी आयो, कृतिका बस्नेतको डी आयो। ल ठीक छ, धेरै जनाले डी भन्यो, कति जनाले बी भन्यो। बी भनेको कुरा कसरी भन्यो, मलाई बी भनेकोलाई चाहियो। एक्सेलरेसन ड्यू टु ग्रेभिटी कन्सिडर गर्नु पर्दैन केमा बाबु? आगमनले के भने बाबु, कुन च्याप्टर मैले अहिले पढाइराखेको छु भेक्टर, एक्सेलरेसन कुन के भने बाबु, मैले बुझेन। एक्सेलरेसन ड्यू टु ग्रेभिटी के भने बाबु?
अघि एकजना विद्यार्थीले आगमन के भने एक्सेलरेसन ड्यू टु ग्रेभिटी कन्सिडर गर्नु पर्दैन भने के को लागि ब्लकलाई तिर तानलाई तलतिर रोपले भेलोसिटी होइन एक्सेलरेसन ड्यू टु ग्रेभिटी नभएको भए त ग्रेभिटी नभएको भए वेट नभएको भए त समस्या परिहाल्थ्यो नि त्यसकारण रोप तान्यो भने यो माथि गइराखेको छ अहिले युनिफर्म भेलोसिटीले गइराखेको छ भन्न खोजेको अहिले चाहिँदैन अब हेरौँला एकचोटि अब हेर त एकचोटि हेर त बाबु अब सबभन्दा पहिला दुईटा तरिका सिकाउँछु एउटा कम्पोनेन्ट मेथड एउटा क्याल्कुलस युज गरेर बेटर हुन्छ है मैले तिमीलाई अहिले सिकाउन खोजेकै क्याल्कुलस हो क्याल्कुलसबाट युज गर हेर त यो यति डिस्टेन्सलाई तिमीले ए मान्देऊ त्यो चेन्ज हुँदैन ए चेन्ज हुँदैन है बी देखि डी सम्मको डिस्टेन्स चेन्ज हुँदैन अनि टोटल लेन्थ अफ रोप यो रोपको टोटल लेन्थ ट्वाइस एल मान यो ट्वाइस एल मान्यो भने यो सेन्टरदेखि यहाँसम्मको लेन्थ एल हुन्छ यति पार्टलाई एक्स मान्यो भने यति पार्ट कति हुन्छ एल माइनस एक्स हेर त एकचोटि मैले फेरि एकचोटि बताउन खोजेँ बीडीए मान बीडी कन्स्ट्यान्ट हो कन्स्ट्यान्ट यसमा चेन्ज हुँदैन केही समस्या भएन अनि यो टोटल लेन्थलाई म एल मात्र मान्छु भने पनि हुन्छ तर मैले सजिलोको लागि के गरेँ भने टोटल लेन्थलाई ट्वाइस एल माने भने सेन्टरदेखि एकतिरको एल अर्कोतिरको एल भएको कारणले यहाँदेखि यहाँसम्म एल भयो यति एक्स भयो भने यति एल माइनस एक्स भयो अब यो भनेको त डिएक्स बाई डिटी हो अनि यसको भेलोसिटी निकाल्नुला हामीले बुझेको अनुसार पाइथागोरस थ्योरम युज गर्यो भने एल माइनस एक्स को स्क्वायर इज इक्वल टु ए स्क्वायर प्लस एक्स स्क्वायर हेर त एकचोटि पाइथागोरस थ्योरम युज गर्दा हाइपोटेन्युस एस स्क्वायर इज इक्वल पी स्क्वायर प्लस बी स्क्वायर यसलाई डिफरेन्सिएसन गर्यो भने ट्वाइस एल माइनस एक्स अनि माइनस डिएक्स बाई डिटी यसको डिफरेन्सिएसन 0 लेख्नु परेन ट्वाइस एक्स डिएक्स बाई डिटी अब हेर त 2 र 2 काटियो अब तिमीलाई डिएक्स बाई डिटी भनेर चाहिएको छ के अरे डिएक्स बाई डिटी दिएको छ अनि तिम्रो रिजल्ट के भयो यहाँदेखि यहाँसम्म वाइ भन्नुपर्ने अलि मिलेन ए स्क्वायर प्लस वाइ स्क्वायर भन्नुपर्ने यहाँ मिस्टेक भयो मैले यहाँदेखि यहाँसम्म यो थीटा लेखेर यो थीटा लेखेँ यहाँदेखि यहाँसम्म वाइ माने है यो अनि वाइ मानेपछि एल माइनस एक्स को स्क्वायर इज इक्वल ए स्क्वायर प्लस वाइ स्क्वायर हुनु पर्यो ट्वाइस वाइ डिवाई बाई डिटी यहाँ डिवाई बाई डिटी अब हेर त डिवाई बाई डिटी इज इक्वल टु यो डिएक्स बाई डिटी भनेको यु हो है त्यसकारण माइनस यु बाई अब हेर त वाइ यता लेखेँ वाइ बाई एल माइनस एक्स वाइ बाई एल माइनस एक्स भनेको के हो हेर त वाइ बाई एल माइनस एक्स भनेको यो एङ्गलको लागि कस थीटा हुँदो रहेछ माइनस यु बाई कस थीटा ल हेरेर भन समस्या छ भने फेरि बताउँ टल्कियो ठिक छ टल्कियो मैले एकचोटि फेरि बताउन खोजेँ म अलिक माथि लेख्छु नि त है तिम्रो यहाँनिर अलिकति टल्कियो पनि म त्यसलाई म्यानेज गर्न अहिलेलाई म्यानेज भएन अब हेर त एकचोटि म यति कुरालाई एल माइनस एक्स को स्क्वायर इज इक्वल टु ए स्क्वायर प्लस वाइ स्क्वायर ल हेरेर भन त समस्या छ यसमा है अब डिफरेन्सिएसन गर्यो भने 2 भइहाल्यो एल माइनस एक्स भयो अनि यसलाई डिफरेन्सिएसन गर्दा माइनस डिएक्स बाई डिटी इज इक्वल टु लेख्नु पर्यो यसको डिफरेन्सिएसन 0 2 वाइ डिवाई बाई डिटी ल भन त अब भन त बाबु माइनस डिएक्स के एकचोटि फेरि बताऊ त माइनस डिएक्स वाला एकजनाले के सोध्यो माइनस डिएक्स कसरी भयो अब तिमी दीक्षा कर्णले अलि म्याथमेटिक्स कम पढ्यौ नानी दीक्षा हेर त मैले तिमी जानेको छौ भने डिएल माइनस एक्स बाई स्क्वायर बाई एल डिएल माइनस एक्स लेखेँ चेन रुल के भन्छ म्याथमेटिक्समा तिमीलाई डिएक्स लेखेँ के अरे डिटी लेखेँ अनि यो भनेको ट्वाइस एल माइनस एक्स भइहाल्यो यति भनेको डिएल बाई डिटी 0 भयो माइनस डिएक्स बाई डिटी भएर त दीक्षा लाइटले टल्क्यो अब यो लाइटले टल्क्यो मैले बुझेँ अलिकति एक ठाउँमा टल्केको होला अलिक कि धेरै म फेरि बताउँछु केही छैन ब्लड आयो भन्छ ब्लड कसरी आउँछ भने ठिक छ ब्लड त हुँदैन एक ठाउँमा टल्किरहेको छ यहाँनिर त्यो मैले हटाउन नसकेको हुनाले यत्तिकै छोडेको ल
एल भनेको कन्स्टेन्ट, एल भनेको कन्स्टेन्ट। मैले यहाँनिर लेन्थ लेखेको, यहाँ रिजल्ट के लेख्न खोजेको भने ट्वाइस एल बी द लेन्थ अफ रोप, बी द लेन्थ अफ रोप। रोपको टोटल लेन्थ ट्वाइस एल माने भने ट्वाइस एल भनेको टोटल लेन्थ अफ द रोप मान्यो भने त्यसको आधा सेन्टरदेखि एकतिरको एल एल हुन्छ, सेन्टरदेखि अर्कोतिरको एल हुन्छ, त्यसरी आउँछ। ल भन, अब आएको छैन एन्सर है फेरि, यहाँसम्म मात्र हामीले गरिराखेका छौँ, अहिलेसम्म यहाँसम्म गरिराखेका छौँ। अब के गर्छौँ भने हाम्रो उद्देश्य यो 2 र 2 काट्दिन्छौँ, 2 र 2 काट्दिन्छौँ। काटिसकेपछि रिजल्ट कति भयो त भन्दाखेरि हेर त, यो dy बाई dt भनेको हामीले निकाल्नु छ। dy बाई dt भनेको इज इक्वल टु यो भनेको u हो माइनस u बाई y अपन l माइनस x। y बाई l माइनस x भनेको माइनस u बाई cos थीटा हुँदो रहेछ र नेगेटिभ साइन इन्डिकेट्स, के इन्डिकेट गर्छ? मुभ अप भनेको u जता छ ब्लक त्यसको अपोजिट डिरेक्सनमा हुन्छ भनेर युज गर्न खोजेको, मुभ अप। अब यति कुरा गरेपछि देयरफोर भेलोसिटी इज इक्वल टु हेर त ट्वाइस dy बाई dt, किनभने दुईटा छन् नि त, एक उता यता गर्दाखेरि ट्वाइस u बाई cos थीटा, आन्सर डी हुन्छ। डी भनेको ठीक छ, डी हुन्छ। u भने आको बुझेन, यतापट्टि हेर त, यतापट्टि तानेको कारणले यतिलाई मैले x लेखेँ भने dx बाई dt तान्ने रेट भनेको रोपको भेलोसिटी हुँदैन बाबु? भन त कसले भनेको थियो मैले यु आएको बुझेन भनेर? सन्देश भन, बुझ्यो ठीक छ। लास्टमा कसरी आयो, लास्टमा 2 कसरी आयो? के पढ्छ या म्याथमेटिक्स पढ्ने मान्छेले सबभन्दा पहिला के बुझ्नु पर्यो भने बाबु हेर, मसँग यहाँ यो रोपलाई यो पुल्लीबाट यतापट्टि पनि तान्या छ, यतापट्टि पनि तान्या छ, दुईटैतिर तान्या छ भने यसले पनि यसलाई माथि मुभ गराउँछ, यसले पनि माथि मुभ गराउँछ, दुईटैको डाइरेक्सन एउटै भएपछि जोड्नु परेन त? डिफरेन्सिएसन विथ रेस्पेक्ट टु टाइम, भेलोसिटी निकाल्नलाई के को रेस्पेक्टमा गर्ने? जहिले पनि टाइमकै रेस्पेक्टमा गर्ने हो। भेलोसिटी भनेको रेट अफ चेन्ज इन डिस्प्लेसमेन्ट हो, त्यसकारण टाइमकै रेस्पेक्टमा गर्ने हो। cos थीटा कसरी भयो? cos थीटा कसरी भयो भने बेस बाई हाइपोटेन्युस भनेको cos थीटा हुन्छ, त्यसकारण भयो। त्यहाँ फिगरमा l बाई के अरे y बाई l माइनस x भनेको कति हुन्छ एक्चुअली हेर, अनि त्यसपछि भन। र थीटाको भ्यालु के हुँदै जान्छ भन्दाखेरि थीटाको भ्यालु बढ्दै जान्छ, थीटाको भ्यालु बढ्दै गयो भने भेलोसिटी चेन्ज हुँदै जान्छ, सुरुमा धेरै हुन सक्छ पछि कम हुन सक्छ, त्यसकारण भेलोसिटी चेन्ज हुँदै जान्छ। अब कम्पोनेन्ट मेथडबाट पनि गर्न सकिन्छ, हेर त मैले त्यहाँ मेटाइदिएछु, अलि नमेटाएको हुन्थ्यो। ल हेर एकचोटि फेरि रिकल गराए, यो एउटा यसरी छ। कम्पोनेन्ट मेथड सजिलो त हुन्छ, तर कम्पोनेन्ट मेथडमा बुझ्नु बडा इम्पोर्टेन्ट छ, बुझिन्छ कि बुझिएको छैन भन्ने कुरा इम्पोर्टेन्ट छ। कुनलाई रिजल्भ गर्ने भन्नेमै कन्फ्युज भएको देख्छु मैले धेरै जसो बच्चाहरू रिजल्भ गर्ने कुरामा। कम्पोनेन्ट मेथड किनभने यतापट्टि युले तानेको छ भने, यतापट्टि युले तानेको छ भने यसको म्याग्निट्युड पनि यु नै हुन्छ, यसको म्याग्निट्युड यु नै हुन्छ। अनि यतापट्टिको भेलोसिटी v माने मैले भने, एकतिरको मात्रैले v माने भने हामीले यसलाई यता रिजल्भ गर्यो भने v डैश भनौँ न, v डैश cos थीटा इज इक्वल टु u। v डैश को कम्पोनेन्ट यो डाइरेक्सनमा u बराबर हुन्छ, v डैश बराबर u बाई cos थीटा हुन्छ र यता पनि त हुन्छ, दुईटाले सिम्प्लिफाई गर्दा v बराबर ट्वाइस v डैश इज इक्वल टु ट्वाइस u बाई cos थीटा, एक लाइनमा आन्सर आउँछ। तर कम्पोनेन्ट मेथडमा कहिलेकाहीँ बच्चाहरूले मैले सोद्धाखेरि धेरै कन्फ्युज भएको के देखिन्छ, सर युलाई किन रिजल्भ नगरेको, युको अर्थ इक्वल v किन नभएको, यस्तो क्वेसन्सहरू धेरै आएको कारणले कसलाई रिजल्भ गर्ने भन्ने कुरा बडा इम्पोर्टेन्ट छ। जहिले पनि तिमीले विचार गर्दाखेरि रियल भागलाई, रियल भेलोसिटीलाई रिजल्भ गर्ने। हेर त v प्राइम जुन भेलोसिटी भनेका छौँ यो रियल हो, यो त वास्तवमा यता गएको कारणले युकै म्याग्निट्युड बराबर हुन्छ भनेर लेखेको मात्र हो। त्यसकारण मैले के गरेँ, यो यु छ भने यो पनि यु नै हुन्छ, यो स्पिड हो, म्याग्निट्युड हो। अब यसलाई रिजल्भ गर्यौं, v डैश इज द भेलोसिटी, अपवर्ड भेलोसिटी, यो पार्टले मात्रै v डैश हुन्छ भने v डैश cos थीटा इज इक्वल टु u लेख्यौं, अनि v डैश बराबर u बाई cos थीटा, दुईटैतिरको जोड दियौं। अब यति कुरा बताएँ। अब एउटा एक्जाम्पल दिएर
यसमा भेक्टरमा यहाँ भन्दा बढी भनेन तिम्रो क्वेरीजहरु छ भने लास्टमा मात्र सोध है when 50 forces of magnitude F is are acting at pi by 25 with each other, the resultant force will be A मा F, B मा 2F, C मा 25F, D मा 0. धेरैजनाको आन्सर डी आयो क्वेशन पढ्नु नबुझेन 50 फोर्सेस 50 वटा फोर्स लास्टमा टु बी कसरी अब तिमी के पढ्छौ अघि त्यत्रो भने मैले लास्टमा टु बी कसरी भन्छ यहाँनेर यो यति पार्ट मात्रै यतिले मात्रै यो पोर्सनले मात्रै यतातिरको भेलोसिटी v कन्ट्रिब्युट गर्छ भने यता छैन यताको पार्टले पनि त v कन्ट्रिब्युट गर्छ भने टोटल दुईटैतिरबाट तानेको हुनाले टु बी हुँदैन एकैतिर तान्यो भने v मात्र हुन्छ तिम्रो काम त्यो अब त्यसकारण दुईटैबाट तानेको कारणले टु बी भयो आन्सर 0 हो एकदमै राम्रो अब यसको लागि एउटा रिजल्ट भन्न खोजेको यदि टोटल एंगल 2 पाई भयो भने रिजल्ट अब धेरै 50 वटा फोर्सको सम त नसोध्ला सोधिदैन पनि अब यहाँनिर यहाँ टोटल एंगल इज इक्वल टु 2 पाई भयो भने टोटल एंगल अहिले यहाँ चेक गरौँ 50 into pi by 25 is equal to 2 pi भयो भने फर्म अफ पोलिगन तिनीहरूले जहिले पनि फर्म अफ पोलिगन बनाउने कारणले सो रिजल्टेन्ट of n-1 vectors is equal to f in magnitude and opposite in direction so लेखेर r बराबर f minus f is equal to 0 ल बनावा यदि टोटल एंगल 2 पाई भयो भने दे फर्म अ पोलिगन के भने एंगल 2 पाई बाई n भने के भने भाउ पोलिगन लबाट पोलिगन दे फर्म अ पोलिगन बनाउँछन् भने पोलिगन लले के बताउँछ भने if the vectors acting on a body are represented in magnitude and direction by the sides of polygon taken in order, then their resultant is represented in magnitude and direction by sides enclosing the polygon in opposite order. त्यस कारण एक्चुअली 3 पाई भयो भने आजसम्म भकै छैन तिमीले 3 पाई तिमी यत्रो धेरै पढ्ने मान्छेले आशुतोष अधिकारीले के बुझ्नु पर्यो इन्जिनियर बन्ने मान्छेले भने आजसम्म त्यस्तो भकै छैन हेर त एउटा बडीमा लाग्ने फोर्सहरु जति सुकै भए तापनि टोटल एंगल 2 पाई भन्दा बढी हुनै सक्दैन बाबु आशुतोष 2 पाई भन्दा बढी हुनै सक्दैन आजसम्म भकै छैन अब भोलि पर्सि इन्जिनियर भइसकेपछि तिमीले बनाउनु तिम्रो काम है आज हामी यति बुझिराखौं प्लेनमा हुँदाखेरि 2 पाई भन्दा बढी हुन सक्दैन भनेर थाहा पाउनु 2 पाई भन्दा कम भयो भने फाइनाइट हुन सक्छ यो एउटा रिजल्टको रूपमा युज गर्न सकिन्छ ल यहाँ भन्दा बढी भनेन मैले त्यहाँ भन्दा बढी तिम्रो काम भनेर छोडेँ अब मैले स्टार्ट गर्छु अर्को टपिक काइनेमेटिक्स सबभन्दा पहिलो प्वाइन्ट छ डिस्टेन्स भनेर सुनेका छौ डिस्टेन्स कुन रिपिट गरौँ प्रवीण पोखरेल अर्को क्लासमा गर्नुहुन्न बाबु अर्को क्लास होइन फटाफट गर्ने हो हामी आफ्नो काम गर्दै जान्छौं किनभने अब तिम्रो नोटिस आज अलिअलि इन्फर्मेसन दिए जस्तो लाग्छ 12 क्लासको 15 गतेपछि नोटिस आउँछ भन्ने जस्तो सुनिन्छ त्यसकारण चुपचाप लागेर पढ्ने काम तिम्रो काम हो डिस्टेन्स भनेको के हो n-1 चाहिँ के भन्या होला के भन्या हेर एकचोटी हेर त कोले भनेको सोध्यो
शारीकले हेर त एकचोटि मसँग यति धेरैवटा भेक्टर्सहरू यसरी लागिराखेका छन् भने एउटा 1 2 3 50 त बनाएन भने 4 5 वटा बनाए भने हेर त पहिला 1 वाला भेक्टर लेखेँ जस्ताको तस्तै, 2 वाला यसरी टाउकोमा लेखेँ, 3 वाला यसरी यहाँ लेखेँ, अनि 4 वाला यसरी लेखेँ, 5 वाला यसरी लेखेँ भने यसले एउटा पोलिगन बनाउँछ। यी भेक्टर्सहरूले पोलिगन बनाइहाल्छन्। बनाइसकेपछि यिनीहरूले पोलिगन बनाउँछन् भनिसकेपछि अब हामीले पोलिगन लमा के पढाएको छौँ, यसको रिजल्टेन्ट यो हुन्छ अरे, यसको रिजल्टेन्ट यो हुन्छ अरे। n-1 भेक्टरको रिजल्टेन्ट इज f इन म्याग्निट्युड अपोजिट इन डिरेक्सन यता हुन्छ र तिम्रो बाँकी रहेको भेक्टर यता छ, एउटा f यता एउटा -f यता, रिजल्टेन्ट 0। ल भन अब अगाडि जान्छौँ हामी। ठीक छ, ओके, थ्याङ्क यू भेरी मच। थाहा छैन बाबु, थाहा छैन, त्यो बनाएको छैन अरे भनिराखेको थियो। आज अलिअलि नोटिस मैले अघि हेरेको थिएँ, मलाई डिटेलमा त भनेको छैन, 15 गते पछि आउँछ भनेर त्यो परीक्षा नियन्त्रकले भनेको सुनिएको छ। डिस्टेन्स भनेको एक्चुअल पाथ फलोड बाई बडी, बडीले फलो गर्ने एक्चुअल पाथ इज कल्ड डिस्टेन्स। दोस्रो कुरा, दुईटा पोजिसन बीचमा कतिवटा डिस्टेन्स हुन्छन्, दुईटा ठाउँ बीचमा कतिवटा डिस्टेन्स हुन्छ। तिम्रो घर र बजार बीचमा, तिम्रो घरबाट बजार जानु छ, कतिवटा डिस्टेन्स हुन्छन्, इन्फाइनाइट वटा डिस्टेन्स। त्यसकारण इन्फाइनाइट डिस्टेन्स बिट्विन टू पोजिसन्स। अर्को इन्फर्मेसन, यो स्केलर हो, स्केलर अफ युनिट मिटर, डिस्टेन्स को युनिट मिटर हुन्छ। अर्को टर्म छ डिस्प्लेसमेन्ट, एक्स के हुन्छ त कुरा। डिस्प्लेसमेन्ट भनेको के भन्नुपर्छ, सर्टेस्ट पाथ भन्न मिल्छ। एक बहादुर, सर्टेस्ट पाथ भनेको अलि मिल्दैन कि भन्न खोजेको बाबु, तिमीले सर्टेस्ट पाथ भन्यौ, सर्टेस्ट डिस्टेन्स भन्नुपर्छ एकदमै। संस्कार रिजालले भनेको ठिक छ, सर्टेस्ट पाथ भन्न मिल्दैन। किन मिल्दैन, म एउटा एक्जाम्पल तिमीलाई दिन्छु, सुना एकछिन, धेरै कुरा नलेख, हाम्रो कहिलेसम्म हुन्छ छोड्देऊ न अहिले, अब तिम्रो काम पढ्ने। मैले बारम्बार के भन्ने गर्छु भने हाम्रो उद्देश्य टार्गेट त्यहाँ छँदैछ, त्यसकारण त्यसमा पुगिराख्छौँ, हिँडिराख्छौँ, लगातार हिँडिराख्छौँ, त्यसकारण अहिले छोड्देऊ, अहिले धेरै गडबड नगर। सुन, अब मैले के गर्न खोजेँ भने तिम्रो घरमा, तिम्रो मानौ 4थो तलामा तिमी बसिराखेका छौ, तिम्रो रुम 4th फ्लोरमा छ, तिम्रो रुमबाट रोडसम्मको डिस्प्लेसमेन्ट निकाल्नु छ, त तिमी जतिसुकै छोटो बाटो हिँड्दाखेरि पनि भर्याङ ओर्लेरै आउनुपर्छ। तर डिस्प्लेसमेन्ट भनेको त्यो रुमबाट सिधै रोडसम्मको स्ट्रेट लाइन जोड्यो भने द्याट इज कल्ड डिस्प्लेसमेन्ट। त्यसकारण हामीले के गर्न खोजेको भने डिस्प्लेसमेन्ट भनेको सर्टेस्ट पाथ होइन, सर्टेस्ट डिस्टेन्स भन्नुपर्छ, सर्टेस्ट डिस्टेन्स। अब दोस्रो पोइन्ट के युज गर्न खोजेको भने दुईटा पोजिसन बीचमा कतिवटा डिस्प्लेसमेन्ट पोसिबल छन्, एउटा मात्रै, युनिक डिस्प्लेसमेन्ट एउटा मात्र हुन्छ। दुईटा पोजिसन बीचमा एउटा मात्र डिस्प्लेसमेन्ट पोसिबल छ। अर्को इन्फर्मेसन, भेक्टर अफ युनिट मिटर, अनि क्लोज्ड पाथमा डिस्प्लेसमेन्ट कति हुन्छ, 80। डिस्टेन्स हुँदैन है, 80। यसकारण एउटा रिजल्ट भयो, डिस्टेन्स इज अलवेज ग्रेटर देन इक्वल टु डिस्प्लेसमेन्ट, र डिस्टेन्स र डिस्प्लेसमेन्ट को रेशियो इज ग्रेटर देन इक्वल टु 1। यो एउटा रिजल्ट याद गरिराख्नु पर्यो, डिस्टेन्स इज अलवेज ग्रेटर देन इक्वल टु डिस्प्लेसमेन्ट। ल भन त सर, डिस्टेन्स इन्फाइनाइट भए एकछिन है, डिस्टेन्स इन्फाइनाइट भए, म पढ्दा भागिहाल्यो क्वेसन। डिस्टेन्स इन्फाइनाइट भए 1 किलोमिटर र 2 किलोमिटर कसरी भन्न पाइयो र
एकदमै तिमीले भनेको तिमी एक्चुअली तिमी म एउटा एक्जाम्पल दिन्छु तिमी कहाँ बस्छौ मलाई थाहा छैन हैन त्यसकारण म एउटा एक्जाम्पल बताउँछु तिम्रो घरबाट बजार जानु छ बजार जाँदाखेरि एउटा बाटो सिधा हिँड्यौ तिमी अर्को बाटो यता घुमेर अर्को गाउँबाट गयो अर्को गाउँबाट गयो अर्को गाउँबाट गयो कतिवटा बाटोबाट तिमी त्यही बजारमा पुग्न सक्छौ तिम्रो घरबाट इन्फाइनाइटवटा बाटोबाट त्यसकारण डिस्टेन्स इज इन्फाइनाइट 1 किलोमिटर भनेको कुन बाटो हिँड्यौ कहिलेकाहीँ 1 किलोमिटरवाला हिँड्छौ कहिलेकाहीँ 2 किलोमिटरवाला हिँड्छौ जस्तै म एउटा अब तिमी यहाँ काठमाडौँ कति ठाउँको बाहिरको पनि भएको हुनाले म एउटा एक्जाम्पल जनरल एक्जाम्पल दिएन र तिमी जुन ठाउँमा बसिराखेका छौ तिम्रो घरबाट कलेज जाँदाखेरि कहिलेकाहीँ साथीको घर उता छ उताको साथीको घरबाट गयो कहिलेकाहीँ यता साथीको घर छ यताबाट गयो कहिलेकाहीँ पल्लो गाउँमा छ यसरी जताबाट पनि जान सक्छौ द्याट इज कल्ड डिस्टेन्स पोलिगनवाला बुझाइदिनुहोस् अब लास्टमा भन्छु बाबु मैले अघि भने तिमीले सुनेनौ अब म फेरि एकचोटि भन्छु डिस्प्लेसमेन्टको फेरि डिस्प्लेसमेन्ट भनेको कस्तो भनेदेखि तिमी तिम्रो रुम भनौँ न मैले इक्जाम्पल दिन खोजेको तिमी 4th फ्लोरमा तिम्रो रुम छ चौथो तलामा रुम छ त्यो रुमबाट रोडसम्मको डिस्प्लेसमेन्ट भन्यो भने रुमबाट सिधा लाइन जोड्ने द्याट इज कल्ड डिस्प्लेसमेन्ट तर रुमबाट सिधा लाइनमा तिमी हिँड्न सक्दैनौ हिँड्न नसकेको कारणले डिस्टेन्स भनेको भर्याङ ओर्लेरै जानुपर्छ डिस्प्लेसमेन्ट नेगेटिभ हुन्छ भने एक्चुअली कुरा के बुझ्नु पर्यो भेक्टर नेगेटिभ भनेको डिरेक्सन मात्र हो जस्तै मैले एउटा इक्जाम्पल बताउँ तिमीलाई डिस्प्लेसमेन्ट नेगेटिभ हुन्छ कि हुँदैन भनेर एकजना विद्यार्थीले सोध्यो उसले सोध्यो जस्तै मैले -2 न्युटनको फोर्स भन्ने हुन्छ हुँदैन नि फोर्सै नलागेपछि 0 हुन्छ -2 न्युटन भनेको मतलब 2 न्युटन इस्टतिर भयो भने -2 न्युटन वेस्टतिर हुन्छ त्यति मात्र बुझ्नुपर्छ दुईटा डिस्प्लेसमेन्ट हुन्छ होइन र सर एज इज भेक्टर के भने बाबु अग्रिमले भने मैले बुझेन बाबु टु डिस्प्लेसमेन्ट हुन्छ भने के भन्न खोज्या कुन कुन टपिक पढाउनुहुन्छ भने म पढाउँदै जान्छु त्यसै तिमी पढ्दै जाऊ तिम्रो काम पढ्ने मेरो काम पढाउने छोड देऊ त्यसमा पछि जाउँला जेसिका क्लोज पाथमा डिस्प्लेसमेन्ट भन्नाले तिमी तिम्रो घरबाट बजार गयो बजारबाट फेरि घर आयो भने तिमी जहाँबाट स्टार्ट गरेका थियौ त्यही पुग्यो भने इनिशियल पोजिसन र फाइनल पोजिसन एउटै भएको हुनाले डिस्प्लेसमेन्ट 0 हुन्छ भनेको जेसिका डिस्प्लेसमेन्ट युनिक कि दुईवटा हुन्छ भन्न 2 पोइन्ट्समा डिस्प्लेसमेन्ट जहिले पनि दुईटा पोइन्ट बीचमा एउटै मात्र हुन्छ दुईटा आजसम्म भएको छैन शॉर्टेस्ट पाथ इज नट फास्टेस्ट एक्जाम्पल के हो यो के लेख्यो भाग्यो म छोड्दिएँ अब यो धेरै कमेन्ट पढेन पछि कुरा गरौँला तिम्रो कुरा तिमीलाई यस्तो कुरा डिस्कस पछि लास्टमा गरौँला है लास्टमा तिम्रो कुरा 5 मिनट पछि तिम्रो कुरा गर्छु अहिले मैले यसलाई एभोइड गरेँ अब हामी एक्जाम्पल दिन्छौँ डिस्टेन्स र डिस्प्लेसमेन्टको कुरा चाहिएको छ question a particle is moving along the circumference of circular path of radius r, then distance and displacement between two positions making an angle A ma 60 degree at center will be A ma r, B ma pi r, distance and displacement भनेको छ r and pi r, B ma यो pi r अगाडि देखेँ pi r and r, B ma pi r by 3 and r, C ma pi r by 2 and root 2 r, D ma pi r and 2 r.
दोस्रोमा 90 degree at center will be A मा pi r and r, B मा pi r by 3 and r, C मा pi r by 2 and root 2 r, D मा pi r and 2 r. Third मा 120 degree at center will be A मा pi r 2 pi r by 3 and root 3 r, B मा pi r by 3 and r, C मा pi r by 2 and root 2 r, D मा pi r and 2 r. अनि चौथो नम्बरमा 180 degree at center will be 180 degree at center will be A मा pi r and r, B मा pi r by 3 and r, C मा pi r by 2 and root 2 r, D मा pi r and 2 r. ल आन्सर धेरैजनाको BCCC भनिसक्यो। ल ठिक छ ठिक छ। अब मैले यहाँ तरिका सिकाउन खोज्छु। डिस्टेन्स र डिस्प्लेसमेन्ट कुन बेला भन्दाखेरि सर्कुलर पाथमा मुभ गरिराखेको छ भने, सर्कुलर पाथमा मुभ गरिराखेको छ भने डिस्टेन्स र डिस्प्लेसमेन्ट हेर त। सबभन्दा पहिला 1 नम्बरको लागि मैले स्टार्ट गरेँ। हेर यो सर्कल भयो, सर्कल बनाएँ मैले, यो सर्कल बनाएँ। एकछिन है, तिम्रो क्वेशन लास्टमा सोध बाबु, म अब सोध भनेपछि सोध है। तिम्रो क्वेशन मैले आन्सर गरेन, फेरि मेरो क्वेशन एड्रेस भएन भन्ला, त्यसकारण आन्सर अब सोध। म यो क्वेशन गरेर आजलाई यो लास्ट क्वेशन हो, त्यसपछि तिम्रो क्वेशन सुन्छु। 4-5 मिनट हामी पढौँला। के छ र बेलुका कहीँ जानु छैन, केही जानु छैन, तिमीलाई पनि केही छैन, मलाई पनि केही छैन, केही फरक परेन। 5-10 मिनट जति हुन्छ म डिस्कस गर्छु, चिन्ता नगर, तिम्रो क्वेशन गरौँला। हेर त, यो एउटा पोजिसन भयो, यो अर्को पोजिसन भयो, ए बाट बी मा पुग्यो, एंगल यो 60 डिग्री भयो। अब मैले सबभन्दा पहिला डिस्टेन्स निकाल्नको लागि के गर्छु, यो एक्चुअल पाथ आर्क लेन्थ निकाल्नु पर्यो। एउटा तरिका तिमीले स्कुलमा पढेको ज्योमेट्री पनि युज गर्न मिल्छ है। स्कुलमा पढेको ज्योमेट्री के पढ्या छौ, थीटा इक्वल टु l बाइ r, l भनेकै आर्क लेन्थ हो, त्यसबाट पनि गर्न मिल्छ एउटा तरिका। तर मैले अहिले सिकाउन खोजेको के भने, यो एंगलले सर्कललाई कति भागमा बाँड्छ भनेर n बराबर 360 बाइ थीटा लेखेर 360 टोटल सर्कमफ्रेन्स, टोटल एंगल भयो, बाइ 60 भयो भने 6 भागमा बाँड्दो रहेछ। 6 टुक्राको टोटल सर्कमफ्रेन्सको 6 टुक्राको एक टुक्रा। यसकारण डिस्टेन्स इज इक्वल टु लेख्छु मैले, डिस्टेन्स इज इक्वल टु 2 पाई r बाइ n इज इक्वल टु 2 पाई r बाइ 6 इज इक्वल टु पाई r बाइ 3। अब डिस्टेन्स वाला आन्सरमा पाई r बाइ 3 वाला आन्सर एउटा मात्र छ, डिस्प्लेसमेन्ट निकाल्नै परेन, सिधै आन्सर भइहाल्यो, गर्नु पर्दैन। किनभने डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट भनेको छ, पाई r बाइ 3 आइसकेपछि अर्को छैन। तर अब अहिले त म डिस्प्लेसमेन्ट निकाल्न पनि सिकाउने भएँ तिमीलाई। डिस्प्लेसमेन्ट भनेको एबी जोड्ने लाइन हो, एबी जोड्ने लाइन हो। अब कसरी निकाल्छौ त डिस्टेन्स, यो भयो। डिस्प्लेसमेन्ट कसरी निकाल्छौ? मैले अस्ति पनि भेक्टरमा धेरै कुरा पढाइसकेको छु। मतलब मैले यसमा एउटा तरिका भेक्टर मेथडबाट पनि गर्न मिल्छ, एउटा कोसाइन लबाट पनि गर्न मिल्छ, परपेन्डिकुलर ड्र गरेर होइन, कोसाइन लबाट गर्न मिल्छ। म दुईटै तरिका, अब भेक्टर मेथडबाट गर्ने हो भने हेर त, भेक्टर ओए प्लस एबी, भेक्टर एबी इज इक्वल टु भेक्टर ओबी हुन्छ कि हुँदैन? हेर त एक्चुअली इक्विल्याटर एकदमै राम्रो। 60 भएपछि इक्विल्याटर ट्रायंगल, 70 भयो भने के गर्छौ बाबु? एकदम तिम्रो त्यो ज्योमेट्रिकल मेथड पनि मिल्छ, इक्विल्याटरल ट्रायंगलबाट पनि हुन्छ बाबु, हुन्छ, एकदमै राम्रो। अब हेर, मैले ओए इज इक्वल टु एबी प्लस ओबी, ओबी इज ओए प्लस एबी इज इक्वल टु ओबी, यसबाट एबी इज इक्वल टु ओबी माइनस ओए, ओबी पनि आर, ओए पनि आर, आर माइनस आर को म्याग्निट्युड निकालेपछि आन्सर आइहाल्छ। त अब कोसाइन ल युज गर्यो भने एबी इज इक्वल टु लेख्छु मैले, इज इक्वल टु लेखेर। अब कोसाइन ललाई एक्चुअली एक्सप्लेन गर्छु, म्याथमेटिक्समा पढेकै होला। कोसाइन लले के भन्छ भने हेर त,
एउटा ट्रायंगल छ, यो एंगल थीटा छ भने ठुलो लेख्छु, ठाउँ अलि सानो भयो, यो एंगल थीटा छ भने यो एंगल थीटा छ भने यो मानौ ए बी सी छ भने यो ए हुन्छ, यो बी हुन्छ, यो सी हुन्छ। तिमीले पढेको अनुसार a = b² + c² - 2bc cos थीटा। त्यसकारण ab √/b² + c² भनेको हामीले यहाँ लेख्दा r² + r² - 2r² cos थीटा। अब यसबाट हामीले रिजल्ट राख्यो भने 2r² कमन आउँछ, 1 - cos थीटा। यो भनेको 2 sin स्क्वायर थीटा भनेको 2r sin थीटा/2। यो रिजल्टको रूपमा पनि युज गर्न मिल्छ। अस्ति डिफरेन्स इन भेक्टरमा पनि पढाएको थियौ, त्यसबाट पनि गर्न मिल्छ। अब थीटाको भ्यालु 60 राख्दियौ, r आउँछ। हेर त, थीटा = 60 हुने बित्तिकै ab = r हुन्छ। आन्सर अघिको भयो। ठीक छ। अब दोस्रो क्वेशनको लागि जाउँ। दोस्रो क्वेशनमा एंगल 90 भनेको छ है, एंगल 90 भनेको छ। अब दोस्रो क्वेशनको लागि हामीले एउटा ज्योमेट्रीबाट पनि गर्न मिल्छ है। 90 भनेको यो r, यो 90। अब डिस्टेन्सको लागि तिमीलाई थीटा चाहियो, n चाहियो। n = 360/θ = 360/90 = 4 भयो। अनि डिस्टेन्स = 2πr/n = 2πr/4 = πr/2। डिस्टेन्स आयो। अनि डिस्प्लेसमेन्ट = यो रिजल्ट आइसक्यो, हामीले त्यही मेथड हो। डिस्प्लेसमेन्ट = 2r sin 45 भनेको √2r। सिधै आन्सर हुन्छ। यसरी पनि मिल्छ। हेर, यो r र यो r भयो भने यो √2r हुन्छ। यसरी पनि मिल्छ। तेस्रो नम्बरको लागि आन्सर अब कति भएको छ त्यहाँ हेर त। OA + OB गरेर 2r हुँदैन सर, डिस्टेन्स के भन्यो? ओ डिस्टेन्स के भने एक फेरि पठाउ त। एकदम नयाँ कुरा भन्दियो बाबु तिमीले। कोले भन्यो AO + OB गरेर 2r हुँदैन सर? मूर्ख रहेछ मान्छे मूर्ख रहेछ मान्छे। हिँडेको यहाँबाट यहाँसम्म हो, यसरी हिँडेको हो, यहाँबाट यहाँ गयो। अनि OA + OB भने के भने तिमीले? जे मन लाग्यो त्यो भन्न पाइन्छ बाबु? जे मन लाग्यो त्यो पढेपछि त कहाँ यस्तो हुन्थ्यो र? टाइम सर, टाइम मैले बुझाएको छु, तिमीले सिकाउनु पर्दैन। टाइमको बारेमा नो नीड टु टिच। अग्नि पौडेल, तिम्रो काम के हो? तिमी 5 मिनट धेरै पढेर बिग्रनेवाला पनि केही छैन। होइन, तिमीलाई धेरै भयो, मलाई पुग्यो भने जस्तो लाग्छ भने यु क्यान लिभ। मैले यो सिध्याएर र अर्को क्वेरिजहरू पनि भन्छु। म 5 मिनट 20 मिनटसम्म कन्टिन्युसन गर्छु। 5-10 मिनट तिमीलाई धेरै भयो जस्तो लाग्छ भने जाऊ। अब यसपछि तेस्रो नम्बरमा 120 को हेर त एकचोटि। 120 को हेर त एकचोटि। थीटा n बराबर, तेस्रो नम्बरमा थीटा बराबर 120 भयो भने n बराबर 360/θ = 360/120 = 3 हुन्छ। अनि डिस्टेन्स = 2πr/3 यही छ आन्सर, त्यहाँ छँदैछ। अनि डिस्प्लेसमेन्ट = 2r sin 60 भनेको मतलब √3r हुन्छ। अनि चौथो नम्बरको लागि 180 भयो भने चौथो नम्बरको लागि आन्सर डी हो। हेर त, थीटा बराबर 180 भयो भने तिमीले n बराबर 360/θ = 360/180 लेखेर 2 लेख्न सक्छौ। डिस्टेन्स निकाल, डिस्प्लेसमेन्ट निकाल। डिस्टेन्स भनेको 2πr/2 गर्दाखेरि πr भयो, डिस्प्लेसमेन्ट 2r भयो। ल यति कुरा बताएँ मैले। ल यति कुरा गरे मैले। अब तिम्रो अघिको कुरा के सोध्नु थियो, सोधेको कुरा भन त। अब पार्टिकल इज मुभिङ एकछिन यो त फटाफट गऱ्यो भने भागिहाल्छ क्या बाबु। अब मैले सबै एकैचोटि नपठाउँ न, यो पार्टिकल वाला एकचोटि गर्छु अनि एक एक गरेर यो क्वेसनै भाग्छ अनि मलाई हेर्नै गाह्रो हुन्छ कि। गाह्रो भनेको मतलब फेरि तल माथि गर्नु पर्यो, गाह्रो भयो नि त। कताको गायब भयो बाबु। यति धेरै क्वेसन आयो। तिमीहरूको स्केलर हुन्छ के भने कुन स्केलर? एकछिन। अ बोय 40 kg hanging from a horizontal branch of tree. Horizontal branch of tree, tension on arm will be maximum if angle between them is भनेको छ। अब कहिले काहीँ के हुन्छ बाबु भने मैले एकछिन यो 40 वाला मात्रै गर्छु अनि आन्सर अरूले एकछिन क्वेसन धैर्यता गर, टक नपठाऊ, धैर्यता गर, तिम्रो क्वेसन भागिहाल्छ। त्यसकारण मलाई हेर्नै सक्दैन म।
मलाई त्यति टेक्निकली अलि स्ट्रङ छैन म, त्यसकारण ज्ञान नभएको हुनाले त्यो कता कता भएको छ, खोज्नुपर्छ, फेरि खोज्दाखेरि समय लाग्छ। अब हेर, एउटा 40 केजीको मान्छेले एकछिन म एउटा क्वेसन गर्छु, त्यसपछि अर्को गर्छु है। के भन्यो, सौभाग्य ढुङ्गानाले 180 के लेखा, यहाँ 40 केजीको मान्छेले होरिजेन्टल ब्रान्चमा समाति राखेको छ अरे, यसरी समाति राखेको छ 40 केजीको मान्छेले। टेन्सन विल बी म्याक्सिमम भनेको छ, एङ्गल कति हुन्छ भनेको छ। अब मैले थीटा भने हात बीचको एङ्गल थीटा भने टोटल एङ्गल थीटा भन्ने भनौँ, हुन्न, टोटल एङ्गल थीटा अथवा ट्वाइस थीटा भनौँला, कति हुन्छ भने। अब सबभन्दा बढी एङ्गल हामीले यहाँ हेर्दाखेरि 90 सम्म हुन सक्छ है, 90 भन्दा बढी हुन सक्दैन, 90 भन्दा बढी हुन सक्दैन, किनभने यो सिधा बस्यो भने 90 हुने कुरा हो। यो थीटा भयो भने 2t cos थीटा इज इक्वल टु mg, अनि t बराबर mg हामीलाई म्याक्सिमम एङ्गल फर विच भनेको छ। अब यसपछि t बराबर mg बाई cos थीटा, 2 cos थीटा। अब तिमीले पढेको कुरातिर जाउँ, तिमीले पढेको cos थीटाको भ्यालु कम भयो भने टेन्सन म्याक्सिमम हुन्छ, cos थीटाको भ्यालु म्याक्सिमम हुन सक्छ, मिनिमम भनेको 0 मा हुन्छ, त्यो इन्फिनिटी 0 हुन सक्दैन। त्यसकारण भएको आन्सर मध्ये एङ्गलहरु मध्ये भएको आन्सर मध्ये तिनीहरु एङ्गल बिट्विन ह्यान्ड्स भनेर 2 थीटा गर्नुपर्छ। त्यसमा भएको आन्सरलाई आधा गर्ने, आधा गरिसकेपछि 90 को सबभन्दा नजिक जुन छ त्यही आन्सरलाई करेक्ट भन्ने भयो। डिस्प्लेसमेन्ट इन सर्कुलर पाथ कन्सेप्ट क्लियर गर्दैन। डिस्प्लेसमेन्ट इन सर्कुलर पाथ कन्सेप्ट हेर त, तिमी यहाँ छौ, तिमी एकजना मान्छे यहाँ छौ, तिमी यहाँबाट घुमेर यहाँ पुग्यौ, हेर त यहाँ पुग्यौ, ए बाट बी मा पुग्यौ, तिम्रो डिस्प्लेसमेन्ट भनेको यो हो है, ए बी हो स्ट्रेट लाइन, तिम्रो डिस्टेन्स भनेको यो हो, डिस्टेन्स भनेको यो पाथ हो, डिस्प्लेसमेन्ट भनेको इनिशियल र फाइनल पोजिसन जोड्ने लाइन हो। यो पनि आर, यो पनि आर, यो एङ्गल थीटा छ भने हामीले के लेख्न सक्छौं भने भेक्टरको टर्ममा भेक्टर ओए प्लस भेक्टर एबी इज इक्वल टु भेक्टर ओबी भनेर आर र आर को एङ्गल थीटामा भएको डिफरेन्स निकाल्छौं। एबी बराबर आर माइनस आर एउटा तरिका त्यो भने अहिलेलाई हामीले कोसाइन ल युज गर्न सक्छौं, सजिलो हुन्छ। एकछिन यो एउटा सोधेको थियो के लेखेर भागिहाल्यो, भर्खर गरेकोमा एकछिन एक्सवाई प्लेन वाला एकछिन फेरि पठाउ त भाउ, हेतरी अब नपठाऊ, अब एकछिन नपठाऊ, एकछिन एक्सवाई प्लेन वाला गर्छु, त्यसपछि मात्र अरु गर्छु। यो अघिदेखि सोधिरहेछ। अब पार्टिकल ह्याभिङ पोजिसन, यो पोजिसन वाला यो भन्यो, यो पोजिसन वाला गर्छु एकछिन भाइ, एक्सवाई प्लेन वाला एकछिन गर्छु। अ पार्टिकल मुभिङ एक्सवाई प्लेन अन्डर द एक्सन अफ फोर्स सो दैट इट्स लिनियर मोमेन्टम p बराबर यति एन्ड एंगल बिट्विन मोमेन्टम फोर्स एन्ड मोमेन्टम। हेर त एकचोटी एक्सवाई प्लेनमा मुभ गरिराखेको छ, तिम्रो यो के भनेको छ, मोमेन्टम इज p इज इक्वल टु 2 cos t i अनि प्लस 2 sin t, p इज इक्वल px होला, यो px py होला। तिमीले यहाँ क्लियरली लेखेनौ बाबु, 2 sin t j भनेर लेख्नु पर्यो। मोमेन्टम अफ पार्टिकल इज px प्लस py भनेको 2 cos t i प्लस py भनेको 2 sin t j भयो। अब फोर्स र मोमेन्टम जहिले पनि एंगल चेक गर्नको लागि तिमीले के गर्नुपर्छ भने डट प्रोडक्ट लिनु पर्यो। पहिला फोर्स भनेको रेट अफ चेन्ज इन मोमेन्टम, यसलाई डिफरेन्सिएसन गर्नु पर्यो, dp बाइ dt गर्नु पर्यो। यो भनेको -2 sin t i प्लस 2 cos t j भयो कि भएन बाबु? बाबु नानी जसले भने पनि हुन्छ। अब एंगल डट प्रोडक्टमा त a डट b र b डट a एउटै हो, त्यसकारण केही पनि फरक पर्दैन। अब के गर्ने, p डट f इज इक्वल टु लेख्ने, मल्टिप्लाई गर्ने 2 टु द 4 cos t sin t माइनस भयो प्लस 4 cos t sin t 0 भयो, डट प्रोडक्ट 0 भनेको एंगल 90 डिग्री भयो। नभन अब तिम्रो क्वेरीज भन त उदय ठाकुर, डट प्रोडक्ट 0 भएको हुनाले एंगल 90 डिग्री भयो। अर्को एउटा पार्टिकल वाला भनेको छ के हो, प्रगल्भा आचार्य, कस्तो नाम गाह्रो रहेछ नानी तिम्रो नाम। एकछिन अब यो क्वेसन एकचोटि म बताउँछु। प्रगल्भा आचार्यलाई यो पनि किताबमै भएको क्वेसन हो। हेर एकचोटि के भनेको रहेछ भने two particles having position r1 is equal to 3i plus 5j, 3i plus 5j, अनि r2 is equal to
R2 is equal to minus 5I minus 3J यति भनेको छ। मुभिङ विथ भेलोसिटी v1 बराबर दिएको छ 4I plus 3J 4I plus 3J अनि v2 बराबर कति दिएको छ v2 बराबर AI plus 7J particle meet after 2 seconds value of A भनेको छ A is equal to what meet after 2 seconds t बराबर 2 seconds हेर त पहिलो पॉइंट के two particles having position R1 र R2 हेर पोजिसन भन्नाले के हो एक्चुअली बुझिहालौ यो R1 हो कता होला मैले एक्ज्याक्ट बनाएको होइन यो R2 हो R1 र R2 भयो र यसले मिट गर्नको लागि हामीलाई के चाहियो त भन्दाखेरि यो डिस्प्लेसमेन्ट R1 र R2 भनेपछि यो डिस्प्लेसमेन्ट यति रिलेटिभ भेलोसिटीले कसको भेलोसिटी यसको भेलोसिटी है फेरि भेलोसिटी अफ 1 रिलेटिभ टु 2 गर्नु पर्यो त के गर्नु पर्यो त भन्दाखेरि रिलेटिभ डिस्प्लेसमेन्ट हामीले युज गर्दा R2 minus R1 is equal to लेख्नु पर्यो रिलेटिभ भेलोसिटी अफ 1 रिलेटिभ टु 2 भनेको v12 लेख्नु पर्यो इन्टु t लेख्नु पर्यो। अब हेर त तिम्रो R2 minus R1 तिमीले यहाँ लेख्न सकिहाल्छौ R2 minus R1 भनेको -8 minus 3 I अनि माइनस लेखे अनि यसपछि माइनस सरी उल्टो भयो -5 हो अनि -3 minus 5J is equal to लेख्नु पर्यो v12 भनेको भेलोसिटी अफ 1 रिलेटिभ टु 2 भनेको 4 minus A I अनि minus 3 minus 7 J अनि यो भेलोसिटी इन्टु टाइम इन्टु t त सबैमा मल्टिप्लाई गर्देऊ। अब आउँदैन त नानी प्रगाल भा आचार्य हेर त एकछिन नानी प्रगालवालको आन्सर मलाई चाहियो। अब यति नै गरे आज धेरै भनेन धेरै समय पनि भयो तिमीलाई प्रगालवालको आन्सर कन्फ्युजन छ कि क्लियर भयो नानी यसको प्रगाल तिमीले लेख्यो सोधेको आन्सर कन्फ्युजन छ कि क्लियर भयो v12 कसरी किनभने यो ए ले बी लाई भेट्नु पर्यो भने हेर्नेको बी हो ए मुभ गरेर बी लाई मिट गर्नु परेन त अघि पोलिगन वाला अभिषेकको म बताउँछु त्यो बीचमा किन माइनस कता कुन माइनस यो माइनस तिमीले त पढेन अग्रिमको कुन प्रवेश के भने प्रवेशले भनेको बीचमा माइनस किन भेलोसिटी अफ 1 रिलेटिभ टु भने v1 minus v2 हुन्छ नि त कसरी भन्नु मिल्छ पोलिगन लले के बताउँछ भन्दाखेरि पोलिगन लमा के बताए मैले भने हेर त यो एउटा भेक्टर यसरी गइराखेको छ 3-4 वटा भेक्टर भयो भने यो भेक्टर जस्ताको तस्तै यसको टाउकोमा यो राख्ने यसको टाउकोमा यो राख्ने अनि यसको टाउकोमा यो राख्ने यसरी राख्यो भने यसलाई पोलिगन ल अफ भेक्टर एडिसन भन्छ। यो ए भेक्टर बी भेक्टर सी भेक्टर डी भेक्टर र ई भेक्टर छ भने रिजल्टेन्ट 0 हुन्छ रिजल्टेन्ट जहिले पनि 0 हुन्छ। अब के भयो भने यसको र यसको रिजल्टेन्ट यो हुन्छ र अर्को भेक्टर यता छ। अब एउटा भेक्टर तिम्रो रिजल्टेन्ट भेक्टर ई यतातिर भयो र रिजल्टेन्ट भनेको यतातिर भयो मैले रिजल्टेन्ट भेक्टर माइनस ई भयो यता भयो तिम्रो अर्को लास्ट भेक्टर ई भेक्टर तल छ प्लस ई भनेको 0 हुन्छ भनेको। यति नै भनेर आजलाई छोडे हैव अ गुड नाइट राम्रोसँग पढ एकछिन अग्रिम पौडेलले एक जना सोधा थाहा छैन बाबु होम सेन्टर मलाई थाहा छैन अग्रिमले v1 minus v2 किन गरेको भनेर सोध्न खोज्यो बाबु अग्रिमले मलाई बताऊ v1 minus v2 किन गरेको भनेर सोध्या हो तिमी मूर्ख रहेछ मान्छे। आशिष हिताङले के सोच्छ अब एले बीलाई भेट्नु पर्छ भने बीले एलाई भेट्या हो त ए गएर बीलाई भेट्छ भने भेलोसिटी अफ ए रिलेटिभ टु बी त्यस्तो पनि हुन्छ कहीँ दुनियाँमा यो पछाडी कार छ अगाडिको बस छ अनि भेलोसिटी अफ कार रिलेटिभ टु बस हुन्छ कि भेलोसिटी अफ बस रिलेटिभ टु कार हुन्छ त्यो त अचम्म हुन्छ बाबु। त्यस्तो फिजिक्स पढ्ने मान्छेले अलि क्वेशन पढ्ने मानि बसाल्नु पर्यो अलि मिलेन बाबु तिम्रो है। त्यसकारण जसले भेट्न खोजिराखेको छ डिस्प्लेसमेन्ट भनेको हामीले R2 minus R1 गर्नुपर्छ हेर यहाँ फरक छ है डिस्प्लेसमेन्ट भने किनभने
डिस्प्लेसमेन्ट हुनलाई ए को भेलोसिटीले कति समय लाग्छ युज गरे ल ओके थ्यांक यू भेरी मच विल सी नेक्स्ट टाइम भोलि नेक्स्ट टाइम भने भोलि नै भेट्छौं र ओके थ्यांक यू भेरी मच हैव अ गुड डे अलि पोजिटिभ थट राख है मैले यो भने चाहिँ यो भनेर बुझ्ने बानी भनेर अलि एनालाइटिकल भन्ने थ्यांक यू भेरी मच यो फिजिक्समा मात्र होइन म्याथमेटिक्समा पनि केमिस्ट्रीमा सबैमा अलिकति एनालाइटिकल भनेर पढ राम्रो हुन्छ दैट विल बी नाइस ओके थ्यांक यू भेरी मच हैव अ गुड डे गुड नाइट गुड डे त छैन अब